पाँच अघि सुरु भएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा प्रतिष्ठान र योगदानकर्ताहरू सोचे अनुरूप आबद्ध हुन सकिरहेका छैनन् दुई हजार पचहत्तर मङ्सिर एघार गते सुरु गरिएको कोषमा निरन्तर सेवाहरू थप्दै गए पनि अहिलेसम्म पाँच लाख योगदानकर्ता मात्र समेटिएका छन् कोषको आकार बढ्दै गए यसले दिने सेवाहरू पनि थपिने हुँदा विश्वासमा लिएर बढीभन्दा बढी योगदानकर्तालाई आबद्ध गराउनु चुनौती बनेको देखिन्छ सरकारले गत साउन एकतिस गते अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेटेको छ यसअघि औपचारिक क्षेत्र मात्र सामाजिक सुरक्षा कोषमा आबद्ध भए पनि अनौपचारिक क्षेत्र र स्वरोजगार व्यक्ति समेटिएका थिएनन् अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई कोषमा समेट्न विभिन्न पालिकासँगको सम्झौता सुरु भएको कोषको भनाइ छ तर दुई हजार पचहत्तर मङ्सिरमा कोषको सेवा आरम्भ हुनुअघि नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम थिएन यसबाट प्राप्त हुने सुविधाले योगदानकर्ता लाभान्वित हुने बताइए पनि श्रमिकका लागि दायित्व बुझाउनु पर्ने निजी प्रतिष्ठान कोषमा आबद्ध हुन अनिच्छुक देखिएका छन् भने कोषले नयाँ नयाँ कार्यक्रम ल्याए पनि आबद्धको सङ्ख्या सोचे जस्तो देखिँदैन बचतको रूपमा हामीले पैसा कोष अथवा उपदान भनेर जम जम्मा गर्थ्यौँ त्यो भनेको जाहिरबाट अलग हुँदा बित्तिकै पाउने भन्ने व्यवस्था थियो हो त्यो कन्सेप्टबाट होइन हामी साठी वर्षपछि सबैले पेन्सन पाउनुपर्छ र यो अनिवार्य पेन्सनमा जानुपर्छ सबैलाई भनौँ स्वास्थ्यको सुविधा हुनुपर्छ भन्ने जुन एउटा प्रणालीभित्र लानको लागि के हुन्छ भने तपाईँको अहिलेको समस्या भनेको त्यो बुझाउन र हामी यो हाम्रै वृद्ध अवस्थामा हामीले काम गर्न नसक्ने अवस्थाका लागि हो भनेर बुझाउन अलिकति कठिन परेको अवस्थाले गर्दा हामीलाई गाह्रो पनि भएको हो तर अहिले कर्मश बुद्धि पनि आउनु आउनुभएको छ र यसमा जो आउनु आउनुभएको छ अहिले बुझेर आउनु आउनुभएको छ हाल हा। सरकारले वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई कोषमा आबद्ध हुन अनिवार्य गरेपछि तिन लाख पन्ध्र हजार योगदानकर्ता कोषमा समावेश भइसकेका छन् यसबाट प्राप्त हुने सेवा र लाभबारे पर्याप्त सूचना प्रवाह गर्न नसक्दा यसअघि नै बाहिर गइसकेका श्रमिक अपेक्षित मात्रामा कोषमा आबद्ध नभएको देखिन्छ सरकारले वैदेशिक रोजगारीमा जानेलाई गरे जस्तै आन्तरिक बजारमा श्रमिक तथा प्रतिष्ठानहरूलाई पनि अनिवार्य कोषमा जोडिने व्यवस्था गराउन सके कोषसँगै सेवाको दायरा पनि फराकिलो हुने निश्चित छ आग्रह पनि सूचनाहरू प्रेस नोटहरू विज्ञप्तिहरू पनि निकाल्यौँ कार्यक्रम पनि गऱ्यौँ र यो अनिवार्य हो का सामाजिक सुरक्षामा आउनुपर्छ पनि भन्यौँ र हामीले अब यसलाई अब सामाजिक सुरक्षा योजनामा आबद्ध नभएमा तपाईँको संस्था दर्ता नवीकरण कर चुक्ता लगायत जुन छ नियमनकारी निकायबाट हुने जुन व्यवस्थाहरू छ त्यस मार्फत सामाजिक सुरक्षालाई अनिवार्य गर्ने भन्ने हिसाबले एउटा छलफल चलिरहेको र पत्राचार पनि भइसकेको अवस्था छ यसलाई कार्यान्वयन गर्दै लैजाँदा जुन हामीले अपेक्षा गरेका थियौँ त्यो बाटोमा हामी पुग्न सक्छौँ भन्ने सामाजिक सुरक्षा कोषको एउटा अठोट पनि हो सामाजिक सुरक्षा कोषमा हालसम्म सूचीकृत प्रतिष्ठानको सङ्ख्या अठार हजार दुई सय बाहन्न रहेको छ भने चार लाख एकचालिस हजार पाँच सय चौहत्तर योगदानकर्ताबाट एकचालिस अर्ब एक करोड सङ्कलन भएको छ कोषले औषधि उपचार स्वास्थ्य तथा मातृत्व दुर्घटना तथा अशक्त सुरक्षा आश्रित परिवार सुरक्षा वृद्ध अवस्था र अतिरिक्त योगदान योजना सञ्चालन गरेको छ हालसम्म योगदानकर्ताको दावीका आधारमा पाँच अर्ब सडसठी करोड रुपियाँ भुक्तानी भइसकेको कोषको भनाइ छ पहिले योगदानकर्ताले मात्रै वार्षिक एक लाख रुपियाँ बराबरको स्वास्थ्य सेवा प्राप्त गर्ने भए पनि गत पुसदेखि योगदानकर्ताका श्रीमान वा श्रीमतीले समेत यो सुविधा पाउने व्यवस्था गरेको छ त्यस्तै केही समयभित्र दानकर्ताका दुई सन्तानलाई सोही सुविधा दिने व्यवस्था गर्न लागि कोषको भनाइ छ तर संसारमा प्रचलित लोकप्रिय सामाजिक सुरक्षा योजनालाई प्रभावकारी बनाउन जति सक्दो धेरै रोजगारदाता र योगदानकर्ता समेट्दै कोषको सेवा विस्तारलाई फराकिलो बनाउनु आवश्यक छ क्यामेरामा योगेश लामा र रिकेश सिंहका साथमा मिलन बुढाथोकी ग्यालेक्सी फोके काठमाडौँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा रोजगारदाता र योगदानकर्ता किन सोचे अनुरूप समावेश नभएका होलान् भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले श्रम कानून विज्ञ रमेश बडाललाई सोधेका छन् अरू थुप्रै सामाजिक सुरक्षाका स्किमहरू सरकारले घोषणा गरेका थियो जसमा नागरिकहरूले पैसा ना तिर्नु पर्दैन थियो तर यहाँनेरि कन्ट्रिब्युसन अर्थात् योगदान गर्नुपर्छ योगदान गर्ने भनिसके पछाडि त्यो पनि फेरि श्रमिकले मात्रै गर्ने होइन रोजगारदाताले नै गर्नुपर्छ भनिसके पछाडि एक किसिमको चाहिँ रोजगारदाताहरूलाई के भयो भन्दाखेरि हाम्रो त अब पैसा बढी पैसा जाने भयो भनेर भन्ने भयो श्रमिकलाई के भयो भन्दाखेरि हाम्रो पैसा कतै चाहिँ यो सामाजिक सुरक्षा कोषमा गएर सरकारले गडबड त गरिदिँदैन भन्ने एउटा डरले काम गरेको अवस्था देखिन्छ र त्यतिखेर वास्तवमा हाम्रो सामाजिक सुरक्षा प्रणाली के हो भन्ने बारेमा आम पब्लिकको बुझाइ त्यति सकारात्मक रहन सकेन र हामीहरूले जुन हिसाबबाट त्यसको सकारात्मक पक्षलाई प्रचार गर्नुभन्दा पनि तत्कालीन सरकारलाई गाली गर्ने क्रममा सामूहिक सुरक्षा प्रणालीलाई पनि त्यही एउटै डालोमा गाली गर्ने डालो पद्धतिले गर्दाखेरि चाहिँ सामूहिक सुरक्षाप्रतिको भ्रमहरू चाहिँ धेरै बढ्यो त्यो भ्रम चिर्ने क्रम जारी छ र अहिले सामाजिक सुरक्षाको जुन रफ्तारमा श्रमिकहरू आकर्षित हुँदै गइराख्नु भएको छ यो वास्तवमा पहिला प्रचार गरिएको जस्तो होइन रहेछ यसले धेरै प्रतिफल दिँदो रहेछ सङ्कट परेको अवस्थामा सहयोग प्राप्त हुँदो रहेछ भनेर भन्ने कुरो बुझ्दै जाने क्रममा यसमा सङ्ख्या बढ्दै गएको छ जुन रफ्तार हामीले अनुमान गरेका थियौँ त्यो रफ्तार भएन तर मलाई के लाग्छ भन्दाखेरि यो अलिकति विस्तार भए पनि यसले झन्नै झन्नै पाँच लाखभन्दा बढी कन्ट्रिब्युटरहरूले कन्ट्रिब्युसन गर्ने स्थिति सिर्जना भइसकेको छ होइन पाँच लाख भन्नुको मतलब चारजनाको परिवार हुनुहुन्छ झन् बिस लाख परिवारहरू यसबाट चाहिँ लाभान्वित हुन सक्ने स्थिति सृजना भएको छ त्यसले गर्दाखेरि यो क्रमशः बढ्दै जान्छ र बुझ्ने बुझाउने क्रम निरन्तर जारी रहे पछाडि यसबाट जुन किसिमको भ्रम थियो त्यो भ्रम मुक्त भइसकेपछि स्वाभाविक रूपमा सबै व्यक्तिहरू सबै श्रमिकहरू यसमा आबद्ध हुनुहुन्छ भन्ने हामी विश्वास गर्न सक्छौँ